यहाँहरूले आई गाइज, आज म तपाईँहरूलाई यो सेलको बारेमा भिडियो दिन गइरहेको छु। राम्ररी हेरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। ल यहाँहरूले है त, यो एउटा हुमेन सेल, एनिमल सेल हो, जहाँ चाहिँ विभिन्न लिभिङ अर्गानिल्सहरू छन्। जस्तै हामीले यहाँनिर हेर्ने हो भने हाम्रो यहाँनिर विभिन्न यो एउटा सेल, सेलको यो सबैभन्दा बाहिरको तहलाई हामीले सेल मेम्ब्रेन भन्ने गर्छौँ। म तपाईँहरूलाई पहिला सबैभन्दा पहिला यो सेलको बारेमा बुझाउन चाहन्छु। यो सेलको सबैभन्दा बाहिरी भागलाई हामी सेल मेम्ब्रेन भन्छौँ। त्यसपछि सेल मेम्ब्रेन, अनि त्यसपछि यहाँ एउटा भित्र एउटा गोलो भाग देखिरहेको छ, यसलाई हामी न्युक्लियस भन्छौँ। र यो सेल मेम्ब्रेन र न्युक्लियस बिचको भाग चाहिँ हाम्रो साइटोप्लाज्मा हो। सेल मेम्ब्रेन र न्युक्लियस बिचको भागको साइटोप्लाज्मा। त्यो साइटोप्लाज्मामा विभिन्न लिभिङ अर्गानेल्सहरू हुन्छन्, जस्तै माइट्रोकन्ड्रिया, यो यस्तो आकारको माइट्रोकन्ड्रिया, यो इन्डोप्लाज्मिक रेटिकुलम, यो सेन्ट्रोजोम, यो भयो न्युक्लियस। यो न्युक्लियसभित्र अझै एउटा सानो पार्टिकल्स, अझै एउटा सानो अर्गानेल्स रहेको हुन्छ, त्यसलाई न्युक्लियोल्स भनिन्छ। र न्युक्लियसलाई वरिपरि घेरेर रहेको झिल्लीलाई न्युक्लियोप्लाज्मा भनेर भनिन्छ। त्यसपछि यो यस्तो आकारको देखिरहनु भएको छ, यो साइटोप्लाज्मा राइबोजोम, त्यसपछि यो साइटोप्लाज्मा, यो लाइसोजोम। अब यस यी अर्ग्यानेल्सहरूको बारेमा हामी डिपली यहाँनिर डिस्कस गर्न गइरहेका छौँ। फर्स्टमा सेल, सेल भनेको द स्ट्रक्चरल एन्ड फङ्सनल युनिट अफ लिभिङ बिइङ। सेल भनेको स्ट्रक्चरल एन्ड फङ्सनल युनिट अफ लिभिङ बिइङ। एन्ड देन सेल सेल मिलिसकेपछि ओपन ओपन झ्याल ओपनै गर्ने, उता पनि निकालिदिने गरे अरे है, झ्याल ओपन उता पनि निकाल्ने। सेल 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 मिलेर के भन्छ, अर्ग्यान भन्छ कि, सेल सेल मिलेर अर्ग्यान भन्छ। यो सेल, सेल इज अ स्ट्रक्चरल एन्ड फङ्सनल युनिट अफ लिभिङ बिइङ। सेल इज अ स्ट्रक्चरल एन्ड फङ्सनल युनिट अफ लिभिङ बिइङ। सेल कन्सिस्ट मेनली टु पार्ट्स, सेल कन्सिस्ट मेनली टु पार्ट्स। सेलले चाहिँ मुख्यतया दुईवटा भाग, हामीले यसलाई चाहिँ डिभिजन गर्दा दुईवटा भाग मुख्यतया हुन्छ भनेर भनेका छौँ, साइटोप्लाज्मा अनि त्यसपछि न्युक्लियोप्लाज्मा। यो साइटोप्लाज्मा र यो न्युक्लियोप्लाज्मा, अल लिभिङ सेल कन्टेन्ट्स द लिभिङ सब्सटेन्स कल्ड प्रोटोप्लाज्मा। यो लिभिङ सेलले यहाँनिर आफ्नो वरिपरि रहेको, यो लिभिङ सेलको वरिपरि रहेको ती लिभिङ सब्सटेन्सहरू, यिनीहरू सबै लिभिङ हुन्छन्, त्यो लिभिङ सब्सटेन्सलाई हामी प्रोटोप्लाज्मा भनेर भन्दछौँ। त्यसपछि सेल कन्सिस्ट अफ फ्लोइङ पार्ट, सेलमा चाहिँ विभिन्न पार्टहरू हुन्छन्, जस्तै सेन्ट्रोजोम, माइटोकन्ड्रिया, न्युक्लियस, न्युक्लियोलस, राइबोजोम, साइटोप्लाज्मा, लाइसोजोम। तर पनि मेन पार्टको बारेमा चाहिँ हामीले यहाँनिर डिस्कस गर्न गइरहेको छौँ। फर्स्ट नम्बरमा सेल मेम्ब्रेन, सेल मेम्ब्रेन आउटर मोस्ट लेयर। यो सेल मेम्ब्रेन भनेको चाहिँ सेलको सबैभन्दा बाहिरी तह, सेल मेम्ब्रेन इज द आउटर मोस्ट लेयर अफ दि सेल। इट इज लिभिङ, यो लिभिङै हुन्छ, अनि इलास्टिक, इलास्टिक यसमा तन्किने गुण हुन्छ, र सेमी पर्मियाबल, यो चाहिँ अर्ध पारदर्शी, सेमी पर्मियाबल पनि हुन्छ। यो चाहिँ सेल मेम्ब्रेन चाहिँ लिपिड्स भन्ने, लिपिड्स एन्ड प्रोटिन भन्ने एउटा तत्त्व, पौष्टिक तत्त्व, लिपिड्स एन्ड प्रोटिन भन्ने पौष्टिक तत्त्व मिलेर बनेको हुन्छ।